जिउँदो अनि राखिलो परमेश्वरलाई धन्यवाद भन्दै यो आजको रातमा यसरी पेन्सिल्भेनिया स्टेटभित्र पर्ने ह्यारिसबर्ग मण्डलीसित सङ्गति गर्नलाई परमेश्वर यो जुन मौका दिनुभएको छ, परमेश्वरलाई म धन्यवाद भन्न माग गर्दछु। अनि हाम्रो आदरणीय पास्टर बाबु, पास्टर भीम गुरुङ, पास्टर नेमा सीता गुरुङ र परिवार र मण्डलीले मिलेर मलाई निमन्त्रणा दिनुभयो। अनि यहाँ अहिले अनलाइन आउँदै गर्दा पनि मलाई तपाईँको घरमै आइपुगे जस्तो लाग्यो। किनभने त्यो कोठामा मैले खाजा खाएको, खाना खाएको, तपाईँसित गफ गरेको कोठामा नै मैले तपाईँलाई देखिराखेको छु। मलाई पहिलाकै 2019मा म तपाईँको घरमा आउँदाखेरि जुन प्रकारले यहाँले सत्कार गर्नुभएको थियो त्यो कुरा मैले भुल्न सकेको छैन र लगातार तपाईँहरूलाई मैले प्रार्थनामा याद गरिराखेको छु। एकपल्ट फेरि म यहाँहरूलाई सम्पूर्ण मण्डलीलाई, ह्यारिसबर्ग मण्डलीलाई म ताजा जय मसीह चढाउँछु। जय मसीह। त म सिधै परमेश्वर वचनतिर गइराखेको छु, यताउतिको कुरा नगरिकन। विशेष गरिकन हामी मान्छे जातिलाई चाहे त्यो कलेजको प्रोफेसर होस्, चाहे त्यो स्कुलको दैलो ढोका जिन्दगीभरि नदेखेको कालो अक्षर भैँसी बराबर बोजूलाई किन नहोस्, चाहे त्यो ठुला धनी मान्छेलाई किन नहोस्, चाहे त्यो गरिब मान्छेलाई किन नहोस्, हरेकलाई प्रश्न गरे भनेदेखि तपाईँलाई अँध्यारो मनपर्छ कि उज्यालो मनपर्छ भनेर हामीले जब सोध्यौँ भने प्रोफेसरले पनि उज्यालै मन पराउँछ, अनि स्कुलको दैलो नदेख्ने अपठित बोजूले पनि उज्यालै मन पराउँछ, धनी मान्छेले पनि उज्यालै मन पराउँछ, गरिबले पनि उज्यालै मन पराउँछ। यहाँसम्म कि परमेश्वरलाई नपाएका मानिसहरूलाई पनि उज्यालै मनपर्छ। परमेश्वरलाई पाएकाहरूलाई त उज्यालो मन पर्छ, तर परमेश्वरलाई नपाएका मान्छेहरूलाई पनि सोध्यो भने कमन कुरा हो, सबैलाई उज्यालै मनपर्छ। तर यसपालिको जो स्थिति छ, हामी छातीमा हात राखेर बडो वेदनासित, बडो दुःखसित एउटा कुरा, सार्वजनिक कुरा हो, सबैलाई थाहा भएको कुरा हो, अहिले संसारमा सारा विश्वभरि 205 भन्दा बढी देशहरूमा एकैचोटि विश्वव्यापी ढङ्गले सूर्यास्त भएको छ। अर्थात् अन्धकारले यो विश्व व्याप्त भएको छ अनि हामी सबै त्यो बाटोबाट भएर गइराखेका छौँ। त अन्धकार ल्याउने कुनै कोसेली थियो भने त्यो कोसेली चाहिँ कोरोना भएर आइपुग्यो। सबैले छ्याप्पै ढाक्यो, यो कोरोना अन्धकारले ढाक्यो। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको दुलही मण्डलीको लागि चाहिँ परमेश्वरले अर्को एउटा कोसेली पठाउनु भयो, त्यो चाहिँ लकडाउनको कोसेली। अनि त्यो लकडाउनको कोसेलीभित्र परमेश्वरले हामीलाई प्रश्न गर्दै हुनुहुन्छ, तिमीलाई अन्धकार मनपर्छ कि उज्यालो? अनि लकडाउन भित्र भएकाहरूले त परमेश्वरलाई भन्छ मलाई उज्यालै मनपर्छ। त आज मेरो टपिकको नाम हो, आज मैले ह्यारिसबर्ग मण्डलीसित बोल्दै गर्दाखेरि र यसरी विभिन्न च्यानल मार्फत यो वचन गइराखेको छ। मेनली अपोस्टल ध्रुव शिष्य अफिसियल च्यानल मार्फत पनि यो वचन गइराखेको छ त्यति बेला। अनि सबैको निम्ति परमेश्वरले मलाई दिनुभएको विषयको नाम हो सूर्योदय हेर्नलाई के गर्ने। सूर्योदय हेर्नलाई के गर्ने? अनि साधारण भाषामा भन्नुपर्दा सूर्य उदाएको हेर्ने हो भने तिमीले के गर्ने भन्ने प्रश्न छ। त यो कुरा चाहिँ म आज
उत्पत्तिको पुस्तक 32 अध्यायबाट मैले ल्याएको छु। अनि त्यो उत्पत्तिको पुस्तक 32 अध्यायको 24 देखि 31 सम्म हामीले 4 वटा कुराहरू त्यहाँ हेर्नुपर्ने हुन्छ। म अहिलेलाई 32 अध्यायको 24 पद मात्रै पढेर बिस्तारै म यो टपिकलाई विस्तार गर्दै लाने छु। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। म एकछिन मेरो बाइबल खोल्दैछु। म 32 उत्पत्तिको पुस्तक 32 अध्यायको 24 पद म यहाँ पढ्न खोजिराखेको छु। अनि याकुब चाहिँ एक्लै रहे औ एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लड्नुभयो। तर यो 24 पददेखि लिएर भरेसम्म हामीले एक एकवटा पद गर्दै 31 सम्म हामीले हेर्नेछौँ। तर आज हामीले यो पाठ भित्रमा छोटो अवधि भित्रमा हामीले 4 वटा कुराहरू हेर्नेछौँ। 4 वटा कुरा। नम्बर 1, जान फुस्किनु सक्छ। नम्बर 2, नाउँ बदलिनु सक्छ। नम्बर 3, परमेश्वरको नाउँ सोध्न सकिन्छ। नम्बर 4, सूर्योदय हेर्न सकिन्छ। फेरि म दोहोऱ्याउँदैछु। नम्बर 1, जान फुस्किनु सक्छ। नम्बर 2, नाउँ बदलिनु सक्छ। नम्बर 3, परमेश्वरको नाउँ सोध्न सकिन्छ। नम्बर 4, सूर्योदय हेर्न सकिन्छ। त अब यो 4 वटा कुराहरूलाई अझै हामीले स्क्विज गर्दाखेरि निचोड्दा 4 वटा शब्द निस्किन्छ। 4 वटा शब्द निस्किन्छ। नम्बर 1, कुस्ती। नम्बर 2, बातचित। नम्बर 3, जिज्ञासा। नम्बर 4, उज्यालो भविष्य। त त्यसो हुँदाखेरि अब यो 4 वटा कुरा पर जो परमेश्वरले हामीलाई उत्पत्तिको पुस्तक 32 अध्यायको 24 देखि 31 सम्म अध्ययन गर्दाखेरि आजको साँझमा परमेश्वरले हामीलाई प्रश्नको साथमा 4 वटा कोसेली पनि दिइराख्नु भएको छ। अब यो खण्ड पढ्दाखेरि हामीले एउटा पात्र भेट्छौँ, एउटा नायक भेट्छौँ। अनि त्यो व्यक्तिको नाम चाहिँ हो याकुब। अनि याकुब को हो भन्दाखेरि याकुब चाहिँ इसाकको छोरा, अब्रामको चाहिँ नाति भनेर हामीले उत्पत्तिको पुस्तकमा हामी अध्ययन गर्दछौँ। तर यहाँनिर उसलाई पनि उसको जीवनमा अहिलेलाई यो 24 पद पढ्दाखेरि एउटा क्राइसिसको बाटोबाट भएर गएको छ। जसरी अहिले सारा संसार कोरोना क्राइसिसको बाटो भएर गएको छ, जसरी सारा संसार लकडाउनको क्राइसिसबाट भएर गएको छ। तर धन्य परमेश्वरलाई नजिकबाट चिन्नेहरूले चाहिँ लकडाउनलाई सजाय मानेको छैन। लकडाउनलाई सजावट रुम मानेर, मेकअप रुम मानेर सजिँदैछ। परमेश्वरलाई धन्यवाद होस्। अनि बुझ्नेहरूले यसलाई मेकअप रुम, सजावट रुम सम्झे, नबुझ्नेहरूलाई यसलाई बोरिङ रुम सम्झे। तर म विश्वास गर्छु हेरिसबर्गका मण्डली आत्मामा भएको हुनाले म आशा गर्छु यहाँहरूले लकडाउनलाई बोरिङ रुम नसम्झेर मेकअप रुम सम्झिनु हुँदैछ, सजावट रुम तपाईँले ठान्नु हुँदैछ। अनि त्यसो ठान्ने मानिसहरू चाहिँ पोजिटिभ मानिसहरू हुन्। पोजिटिभ मानिसहरू चाहिँ सुल्टा बाटो हिँड्छ अनि नेगेटिभ मानिसहरू चाहिँ उल्टा बाटो हिँड्छ। उल्टा हिँड्यो कि त लड्ने सम्भावना छ, लड्छ। उल्टा हिँड्यो भने लड्छ। सुल्टा हिँड्यो भने पुग्छ। त त्यसो हुँदाखेरि परमेश्वरले हामीलाई उल्टा हिँड्नको लागि जीवन दिनु भएन, सुल्टा हिँड्नको लागि जीवन परमेश्वरले दिनुभएको छ। त म अहिलेलाई 24 पदमा एउटा शब्द हामीले हेर्यौं, कुस्ती भन्ने एउटा शब्द छ। याकुबको जीवन हेर्दाखेरि याकुब भयंकर धनी मान्छे। त्यति बेला याकुब भयंकर धनी मान्छे, भेडा बाख्रा जग्गा जमिन भएको मान्छे। अनि बेसी नानी थिएन उसको, 12 जना मात्रै छोराहरू थियो। छोरी एउटा मात्रै थियो दिना, अनि श्रीमती 4 जना थियो भनेर बाइबलमा लेख्छ। त 4 जना श्रीमतीको एउटा श्रीमान, 12 जना छोराको बाउ, एउटा छोरी दिनाको बाउ, नोकर चाकर भएको ठुला मालिक, धेरै धन सम्पत्तिले सम्पन्न व्यक्ति।
तर 24 पदमा गएर एक्लै बसेको छ, एक्लै भएको छ। अचम्म चाहिँ के, किन 12 छोरा र छोरीको बाउ एक्लै नहुनु पर्ने, 4 जना श्रीमतीको श्रीमान एक्लै नहुनु पर्ने, धन सम्पत्तिको मालिक एक्लै नहुनु पर्ने, नोकर चाकर भएको मालिक एक्लै नहुनु पर्ने, तर के कारणले चाहिँ ऊ अहिले यहाँ एक्लोपनको अनुभव गर्दैछ त भनेर प्रश्न आउँदाखेरि परमेश्वर हरेक मान्छेको जीवनमा यस्तो दिनहरू आइपुग्छ। हरेक मान्छेले याकुबले मात्रै भोगेको होइन, हामी एक एकले यो कुरो अहिले भोगिराखेका छौँ। त यस्तो अवस्थामा परमेश्वरले हामीलाई एउटा आशा दिलाउनुहुन्छ, प्रश्न गर्दै आशा दिलाउनुहुन्छ, तिमीहरू सूर्य अस्ताएको मन पराउँछौ कि तिमीहरू सूर्य उदाएको मन पराउँछौ भनेर परमेश्वरले प्रश्न गर्नुहुँदाखेरि सजिलो प्रश्न हो अनि हामीले सजिलै उत्तर दिन्छौँ, प्रभु मलाई सूर्यास्त मन पर्दैन, त्यो त अन्धकारतिर लान्छ, मलाई त सूर्योदय मन पर्छ, त्यसले मलाई उज्यालो बाटोमा लान्छ, अनि हरेकलाई उज्यालो कुरो मन पर्छ। त्यसैले गर्दाखेरि याकुबले जीवनमा निश्चय गर्यो, याकुबले जीवनमा आफै निश्चय गर्यो। उसको 4 जना श्रीमतीले पठाएको पनि होइन, उसको 12 जना छोराले ठेलेको पनि होइन, उसको सानो छोरीले सम्झाएको पनि होइन, नोकरहरूले त धन सम्झाउने कुरै आएन, नोकरहरूले त पठाउने कुरै आएन। एक्लो याकुबले मनभित्र ठान्यो, होइन मैले दाहिने जानु हुँदैन, देब्रे जानु हुँदैन, पछाडि सर्नु हुँदैन, फटेक जस्तो उफ्रिनु हुँदैन। मैले यो लकडाउनको बेलामा म यति बेला लकडाउन अवस्थामा छु, यो लकडाउनको बेलामा मैले एउटै मात्र काम गर्नुपर्छ, त्यो चाहिँ मैले कुस्ती लड्नुपर्छ, अनि त्यो कुस्ती चाहिँ सिधै सारा ब्रह्माण्डको मालिक सूर्यास्त पनि बनाउनु हुने, सूर्योदय पनि बनाउनु हुने परमेश्वरसित मैले कुस्ती लड्नुपर्छ। अब कुस्ती, यस कुस्ती भन्ने शब्द आएको छ, इङ्ग्लिसमा त्यसलाई रेस्लिङ पनि भन्छ। पहिला मैले रेस्लिङका कतिवटा कुराहरू हेर्थेँ, तर अहिले समय नभएर मैले हेर्न छोडेको पनि छु, अब हेर्दिनँ पनि किनभने समय बर्बाद गर्नु छैन मेरो। त गर्दाखेरि रेस्लिङ अलिअलि मात्रै म कुरा बुझ्छु। त रेस्लिङ भनेको चाहिँ नेपालीमा कुस्ती भनेको चाहिँ एकअर्कामा च्याप्पै समातेर घिस्रोमा समातेर लाप्पा पर्नु। अनि यो सब भन्दै गर्दाखेरि मलाई पहिला म अहिले देवीडाङ्गा भन्ने ठाउँमा छु, तर सानोमा हुँदाखेरि म उता हाम्रो मल्लागुडी भन्ने ठाउँ छ, त्यति बेला म 15 वर्षको थिएँ। 2 जना साथीहरू थियो मेरो, एउटाको नाम चाहिँ पुक्का, अर्कोको नाम चाहिँ गुवा। त यो 2 जना साथीहरूलाई लिएर म पर बालुवाको थाकमा जान्थेँ अनि हामी खेल खेल्थ्यौँ। खेल चाहिँ हाम्रो कुस्तीको खेल हुन्थ्यो, लाप्पा पर्थ्यौँ हामी, अनि तिनीहरू पनि बलियो, म पनि बलियो नै थिएँ। त्यति बेला पुक्कासित लाप्पा पर्थेँ, म कुस्ती पर्थेँ, मैले पनि च्याप्पै समात्थेँ, उसले पनि च्याप्पा समात्थ्यो, हल्लायो, अनि मैले पछाडि पठाउँथेँ। त्यसपछि अर्को उसको भाइ थियो गुवा, लुते परेको थियो, त्यसलाई चाहिँ सजिलै मैले पछाड्थेँ। तर 2 जनाले भएर फेरि मलाई च्याप्पा सरेर मलाई पछाडेर बालुवामा फ्याँकी पठाउँथ्यो। अनि त्यसरी दिनहरू हाम्रो काट्थ्यौँ हामीले कुस्ती खेलेर। तर अहिलेलाई यहाँ याकुबले चाहिँ परमेश्वरसित नै कुस्ती लडेको छ। मैले त मेरा साथीहरूसँग कुस्ती लडेको थिएँ, तर यहाँ याकुबले त परमेश्वरसँग कुस्ती लडेको छ। अब कुस्तीलाई याकुबले चाहिँ रातभरि कुस्ती लड्यो भनेर लेखेको छ, रातभरि कुस्ती लड्यो, किनभने उसले चाहिँ सूर्योदय हेर्न चाहेको थियो। जुन मान्छेले उज्यालो बाटो हेर्न चाहन्छ, जुन मान्छेले सूर्योदय हेर्न चाहन्छ, जुन मान्छे आफै पनि उज्यालो हुन चाहन्छ, अरूलाई पनि उज्यालो बनाउन चाहन्छ, आफै पनि उज्यालो हुन चाहन्छ, परिवारलाई पनि उज्यालो बनाउन चाहन्छ, गाउँलाई पनि उज्यालो बनाउन चाहन्छ, मण्डली पनि उज्यालो बनाउन चाहन्छ, आफ्नो देश राष्ट्रलाई पनि उज्यालो बनाउन चाहन्छ, अनि सारा विश्वभरि भएका मानव जातिलाई नै उज्यालो बनाउने जसले इच्छा गरेको छ नि, उसले सूर्योदय हेर्नै पर्छ। उसले घाम अस्ताएको होइन, घाम उदाएको हेर्नै पर्छ। त घाम उदाएको हेर्नको लागि याकुबले राइट एउटा ट्र्याक पक्रियो।
याकुबले सठिक मार्ग पक्रियो अनि उनले भन्यो म कसैलाई भेट्दिन, सूर्योदय हेर्नको लागि मैले कुस्ती लड्नै पर्छ, तर कुस्ती कसैसँग होइन, मैले मेरो परमेश्वरसँग। अब कुस्तीलाई चाहिँ अहिलेलाई हाम्रो क्रिस्चियन भाषामा, विश्वासको भाषामा मैले इन्काउन्टर भनेको छु, इन्काउन्टर विथ जिजस। याकुबले परमेश्वरसँग इन्काउन्टर गरेको थियो, याकुबले परमेश्वरसित जम्का भेट गरेको थियो, याकुबले परमेश्वरको नजिक गएको थियो, याकुब चाहिँ परमेश्वरको छेउमा गएको थियो, अर्थात् याकुबले परमेश्वरलाई च्याप्पै समातेको थियो अनि परमेश्वरले उसलाई च्याप्पै समात्यो। अनि कति घन्टासम्म हो कोनी एउटाले अर्कोलाई हल्लाकै गर्यो, पछार्ने दाउमा सायद खेल्यो होला, कुस्ती भन्ने शब्द त्यही नै हो। तर कुरा चाहिँ के हो भने नि, खुसीको कुरा चाहिँ याकुबले परमेश्वरसँग कुस्ती लडेको साह्रै राम्रो भयो। किनभनेदेखि सूर्योदय हेर्नको लागि कुस्तीबाट नै सुरु हुनु पर्दो रहेछ। परमेश्वरको उज्यालो ज्योति आउनको लागि हामीले परमेश्वरसँग इन्काउन्टर गर्नै पर्ने रहेछ। अब यो दिनहरुमा लकडाउनको स्थितिमा मान्छेले अर्थात् विश्वासीले परमेश्वरसित इन्काउन्टर गर्नै पर्ने हुन्छ। अनि म खुसीको कुरा चाहिँ के हो भने सबै देशकाहरूसित यति बेला मेरो भेटघाट भइराखेको छ अनलाइन सर्भिस मार्फत। सबैले भन्दैछ लकडाउन हामीलाई राम्रो भयो, पहिला त्यत्रो बिघ्न प्रार्थना गर्दिनथे, अहिले लकडाउनको बेलामा अस्तिको भन्दा अलिक बेसी प्रार्थना मेरो बढेर गएको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। लकडाउनको कोसेली भित्र चाहिँ कुस्ती पनि रहेछ। प्रभुलाई धन्यवाद। 4वटा कोसेली रहेछ। नम्बर 1 कुस्ती रहेछ। अब यो कुस्ती परेको बेलामा अघि हाम्रो प्रभुको छोरी पास्टर आमा उहाँले 2 कोरिन्थी 9 अध्यायको 7 पद भेटीको बेलामा राजी खुसीको कुरा गर्दै हुनुहुन्थ्यो। अनि यो भेटीबाटै राजी खुसीले दिने होइन, परमेश्वरसित भेटघाट गर्नु त झन् मान्छेको करकापमा ट्याक्कै हुँदैन। मान्छेको कर बलमा, मान्छेको करकापमा, ठेलठालमा, होहरीमा, लहैलहैमा हुन सक्दैन। किनभने परमेश्वरलाई भेट्नको लागि चाहिँ व्यक्तिगत अनुभव अत्यन्तै जरुरी छ। जसले परमेश्वरलाई व्यक्तिगत रूपमा भेट्यो त्यो मान्छेको जीवनमा ठुलो परिवर्तन आउँछ। प्रभुलाई धन्यवाद हो। याकुबले पनि त्यही कुरा चाहेको थियो अनि ऊ जस्तो थियो त्यस्तै परमेश्वरलाई भेट्नको लागि गयो। रातभरि कुस्ती लड्यो भनेर भनेको छ। अनि ऊ राजी खुसीको साथमा गएको छ। उसको श्रीमतीले पठाएको होइन, उसको 12 छोराले पठाएको होइन, उसको छोरीले झन पठाउने कुरै आएन। नोकर चाकर त उसको अगाडिपट्टि पर्दैन पछि नोकर चाकरले सल्लाह दिने त कुरा आएन। तर याकुबको हृदयभित्र आफै त्यो कुरो मूल पानी उम्लेको जस्तो उम्लेको थियो। म परमेश्वरलाई भेट्छु, म परमेश्वरलाई भेट्छु, म परमेश्वरलाई भेट्छु, म परमेश्वरलाई भेट्छु। ओ प्रभुलाई धन्यवाद हो। आजको साँझमा परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। हामी हरेकले निश्चय गर्दैछौँ हामी व्यक्तिगत रूपमा परमेश्वरलाई हामी भेट्नेछौँ। व्यक्तिगत रूपमा समूहमा त हुलमुलमा त सबैले प्रार्थना गर्ला, तर व्यक्तिगतमा प्रार्थना गर्न सक्ने मान्छे साँच्चै नै परमेश्वरलाई रुचाउने मान्छे हो। अब यहाँ कुरा चाहिँ के हो भने नि, कुस्ती लड्दाखेरि याकुबको जीवनमा के भयो भन्ने कुरा चाहिँ 32 अध्यायको 25 पदमा लेखेको हुँदाखेरि त्यसको प्रभावको बारेमा म यहाँनिर हेर्न चाहन्छु। अनि 25 पदमा यसो लेखेको छ, यस व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबको जाँघको खोक्रो भाग छुनुभयो र उहाँसित कुस्ती लड्दा लड्दै याकुबको जाँघको गेडी फुस्क्यो। अचम्मको काम भएको छ, अचम्मको काम। कोही बेला हामीले नसोचेको काम हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ। याकुबको जीवनमा याकुबले के सोचेको थियो अर्को कुरा भयो उसको जीवनमा। याकुबले एक्सपेक्ट नगरेको, याकुबले आशा नगरेको, याकुबले सोचेको थियो म परमेश्वरसँग इन्काउन्टर गर्छु, परमेश्वरसँग भेट्छु अनि मेरो जम्मै कुरो ठामठिक मिल्छ भनेर त्यो आशामा याकुबले परमेश्वरलाई भेट्न गएको थियो। तर याकुबले आशा नगरेको काम याकुबको जीवनमा भयो। रातभरि कुस्ती लड्दाखेरि परमेश्वरले मौका पारेर उसको जाँघको भागको खोपिल्टामा छुनुभयो लेखेको छ। खोपिल्टामा परमेश्वरले के छुनु भएको थियो कोनी?
जानको गेडी फुस्क्यो भनेको अर्थ दुख्यो हो। त्यहाँ आपद आयो। हाम्रो व्यक्तिगत जीवनमा पनि कतिपल्ट हामीले एक्सपेक्ट गरेका कुराहरू पुरा हुँदैन रहेछ, तर पनि परमेश्वरलाई धन्यवाद होस्। कम से कम तपाईको आशा पूरा भएन भने पनि कम से कम तपाईँ परमेश्वरको छेउमा हुनुहुन्छ। कम से कम तपाईको सपना पूरा भएन भने पनि कम से कम तपाईँ परमेश्वरको छातीमा टाँसिनु भएको छ। किनभने परमेश्वर त भलाइको परमेश्वर हुनुहुन्छ, परमेश्वर त दयाको परमेश्वर हुनुहुन्छ। त त्यसो हुँदाखेरि अब एउटा प्रश्न उठाउनुपर्छ, जान फुस्किँदा के हुन्छ? जान फुस्किँदा के हुन सक्छ? कतिजनाको जीवनमा, याकुबको जीवनमा जान फुस्किँदा गेडी फुस्क्यो जस्तै कतिको जीवनमा अहिले यो लकडाउनको स्थितिमा परमेश्वरले जान नै छुइदिनु भएको छ। विश्वासीको पनि अनि परमेश्वरमाथि विश्वास गर्न लागेकाहरूको पनि परमेश्वरले जान छुइदिनु भएको छ। जान छुँदाखेरि याकुबलाई दुखेको थियो अनि आज सारा संसारलाई पनि चर्चलाई पनि दुखिराखेको छ। चर्चलाई पनि दुखिराखेको छ यति बेला, किनभने हामीले चर्च हलमा गएर जम्मै साउन्ड सिस्टममा गीत गाउने बानी अनि थुप्रै मानिसहरूलाई देखेर बडो उत्साह र प्रेरणाका साथमा बोल्ने बानी त्यो स्वात्तै काटिएको छ। त्यो जान परमेश्वरले छुइदिनु भएको छ यति बेला। पास्टर अगुवाहरूको पनि जान परमेश्वरले छुइदिनु भएको छ, विश्वासीहरूको पनि परमेश्वरले जान छुइदिनु भएको छ। अनि यति बेला अब कोरोनाको कारणले लकडाउन स्थितिमा फ्याक्ट्री बन्द, काम कुरो बन्द, आय स्रोत पनि बन्द भएको छ। यो परमेश्वरले जान छुँदाखेरि यो स्थिति हुँदो रहेछ। अब यस्तै बेलामा पनि परमेश्वरलाई हामीले धन्यवाद भन्नुपर्ने हुन्छ। प्रभु, मेरो आय स्रोतको बाटो अहिले सकियो र पनि म गनगन गर्न सक्दिनँ, म परमेश्वर तपाईँलाई धन्यवाद भन्छु। यति बेला परिपक्वताको चिन्ह देखिनुपर्ने स्थिति यही नै हो। जान छुएको बेलामा पनि याकुब चाहिँ खोल्च्याङ गर्दै पछाडि सरेन अरे, अगाडि नै बढ्यो भन्छ। याकुबलाई चाहिँ हामी ताली बजाएर हामी स्वागत गर्छौँ। ऊ अगाडि बढ्यो। यस्तो स्थितिमा आय स्रोतको बाटो घटेको बेलामा पनि विश्वासीहरू चाहिँ अगाडि नै बढ्छ। अनि म अहिले त्यो खण्ड पढ्न सक्दिनँ, भ्याउँदैन। गन्तीको पुस्तकमा 22 अध्यायको 30 र 31 मलाई मन परेको खण्ड हो। अगमवक्ता बालम एउटा काम कुरो लिएर गएको थियो, तर त्यसमा त्यो काम कुरोमा उसको नाफा हुनेवाला चाहिँ थियो। आर्थिक रूपमा, भौतिक रूपमा उसलाई नाफा हुनेवाला थियो। तर अगमवक्तालाई परमेश्वरले भन्नुभएको थियो, नजा छोरा नजा, अघि नबढ, त्यो मेरो इच्छा होइन भनेर परमेश्वरको आवाज आइसकेको थियो अगमवक्ता। तर आखिरी पैसाको ताकत भयङ्कर हुन्छ, भौतिक कुरोको ताकत भयङ्कर हुन्छ। त्यो कुरोले गर्दा उसलाई प्रभाव पारेर परमेश्वरको आवाजलाई एकापट्टि थन्काएर ऊ अगाडि बढ्दै थियो। परमेश्वरलाई बालम अगाडि बढेको ठ्याक्कै मन परेन। परमेश्वरलाई बालमको भित्रको मोटिभ ठ्याक्कै मन परेन। अनि बालम गधामा चढेर गइराखेको थियो। घोडा भएकोमा चाहिँ कडरक हुन्थ्यो होला, तर गधाको हुँदैन होला। ठ्याक गर्दै गधा अगाडि बढ्दै थियो। तर बाटोमा परमेश्वर माया र प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। बिलाप गीत 3 को 22 पदमा यसो लेखेको छ, परमेश्वरको प्रेम चाहिँ प्रत्येक दिन नयाँ हुन्छ अरे। अनि यो दिन बालमको जीवनमा पनि परमेश्वरले बालमलाई प्रेम गर्नुभएको कारणले आवाज त दिएको थियो, नजा छोरा नजा त भनेको थियो। तर अट्केली गरेर लोभको कारणले आय स्रोतको बाटो खोल्ने हिसाबले ऊ जाँदै गर्दाखेरि परमेश्वरलाई मन दुखाएर बाटोमा जाँदै गर्दा र पनि परमेश्वरले छोड्नु भएन। अनि बाटोमा जाँदै गर्दाखेरि गधा बीच बाटोमै रोकियो भन्छ, बीच बाटोमै रोकियो। अब बालमलाई थाहै भएन गधा किन बीच बाटोमा अड्कियो, बालमलाई थाहै भएन। बालम त आफ्नो सपना पूरा गर्नको लागि गइरहेको थियो, बालम त आफ्नो इच्छा पूरा गर्नको लागि गइरहेको थियो। तर परमेश्वरको योजनाबद्ध ढङ्गमा गधालाई बोल्न परमेश्वरले कर लगाउनु भयो। अनि बाटोमा रोक्दा बालमलाई रिस उठ्यो। उसको पालो 3 पल्ट
स्वाट स्वाट गरेर पिट्यो। अनि गधाले भन्छ, मालिक तपाईले मलाई किन पिट्नु भयो? अरे अगाडि बढ्न छोडेर त किन थचक्कै बसिस? त्यही पनि भित्तापट्टि सटेर मेरो खुट्टै चेप्टियो। त्यति बेला परमेश्वरले बालामको आँखा खोलिदिनु भयो भनेर लेखेको छ। बालामको जब पनि आँखा खोलिदिनु भयो, भित्तामा गधाको कारणले बालामको खुट्टा चेप्टियो भनेर लेखेको छ। धन्य बालामको खुट्टा मात्रै चेप्टियो। जब बालामको आँखा खुल्यो, यसो हेरेको त बालामले भन्दा अगाडि त गधाले पो देखेको रहेछ। अगाडि त ठुलो स्वर्गदूत हातमा टिलिक्कै टल्काइ राखेको तरवार लिएर। अनि परमेश्वरले भन्छ, म त तँलाई मार्नेवाला थिएँ, तर धन्य गधा अगाडि बढेर र त मरिनस्, तँ ठहरै मर्नेवाला थिइस्। धन्य धन्य तेरो जाङ मैले छुइदिए, धन्य तेरो फिला र खुट्टा मात्रै भित्तामा चेप्टियो, नत्र तेरो जिन्दगी नै चेप्टिनेवाला थियो। मैले तँलाई बचाएँ, अर्थात् गधाले तँलाई बचायो। परमेश्वरलाई धन्यवाद होस्। कोही बेला हामी परमेश्वरमा अगाडि बढ्दै गर्दाखेरि परमेश्वरले जान छोइदिनुहुन्छ। हाम्रो आउने बाटो रोकिनु पनि सक्छ जान छोएको बेलामा। अनि प्रभुको दास पावल लाई दोस्रो कोरिन्थी 12 अध्यायको 1 र 2 पदमा यसो लेखेको छ, पावल लडतरो मान्छे होइन। पावल आत्माको दुनियाँमा लडतरो मान्छे होइन। एनेमेने गरेर प्रार्थना गर्ने मान्छे होइन। प्रार्थना लगातार परमेश्वरमा अन्तर्विन्ती गरेर आत्माको दुनियाँमा ट्रान्समा भन्छ, तेस्रो स्वर्गमा रहस्यमय कुराहरू आत्माको दुनियाँमा देख्न सक्ने मान्छे हो। तर दोस्रो तिमोथी 4 अध्यायको 14 र 15 अहिले म पढ्न भ्याउँदैन, त्यहाँ यसरी लेखेको छ, त्यस्तो परमेश्वरको नजिकमा तेस्रो स्वर्गमा रहस्यमय कुराहरू दर्शनहरू देख्ने मान्छेको पनि विरोधी हुँदो रहेछ, बाइबलमा लेखिएको छ। अनि यसरी लेखेको तिमोथीको किताबमा यसरी लेखेको छ, तमाउटे अलेक्जेन्डरले मेरो विरोध गर्यो। मैले पढ्दै गर्दा मलाई चित्तै बुझेन, ए बाबा, पावल जस्तो परमेश्वरको नजिकमा जाने मान्छेले यो अलेक्जेन्डरको चाहिँ के खाइदिएको थियो र अलेक्जेन्डरले चाहिँ विरोध गर्यो। तर यो भित्र पनि परमेश्वरको योजना छ। किनभने पावल दर्शन देख्यो भन्दैमा, रहस्यमय कुरा जान्यो भन्दैमा परिपक्व छैन पावल पनि। यसै कारणले परिपक्वतातर्फ लानको लागि उता यूहन्ना 15 अध्यायको भाषामा, रुखको भाषा इङ्ग्लिसमा PRUNE प्रुन भन्छ, नेपालीमा प्रुन भनेको होइन छिवल्नु हो। अब छिवल्दाखेरि चाहिँ धेरै फल फल्छ अरे, 30 गुणा फल्छ अरे, अझै छिवले भने 60 गुणा फल्छ अरे, अझै बेसी छिवले भने 100 फोल्ड 100 गुणा फल्छ अरे। त पावललाई परमेश्वरले प्रुन गर्दै हुनुहुन्थ्यो, छिवल्दै हुनुहुन्थ्यो, तर विरोधीको मुखबाट भएर छिवल्दै हुनुहुन्थ्यो। यदि कसैले तपाईको जीवनमा विरोध गर्दैछ भने तपाईले विरोधीको विरुद्धमा नबोलेर तपाईले परमेश्वरलाई भन्नुपर्छ, प्रभु म छिवलिँदैछु, म प्रुन्ड हुँदैछु, म 30 गुणा 60 गुणा 100 गुणा फलतिर पो लागेको रहेछु, नत्र भने मेरो विरोध हुनेवाला थिएन। त्यसको त यो जान छुको बेलामा यस्तो स्थिति पनि आउन सक्छ। कोही बेला परमेश्वरले जान छोइदिँदाखेरि अनएक्सपेक्टेड थाहै नपाइकन कोही बेला हामी हस्पिटलको बेडमा तिनिक्क तन्केका हुन्छौँ, यो परमेश्वरले जान छोइदिएको बेलामा। तर कति बेला हुन्छ भन्दा यो डरलाग्दो प्रार्थना गर्ने बेलामा यति बेला हुन्छ। डरलाग्दो परमेश्वरसँग इन्काउन्टर गरेको बेलामा पनि यस्तो हुन सक्छ। हामी कोही बेला सोच्छौँ म भयङ्कर प्रार्थना गर्ने मान्छे, म इन्काउन्टर गर्ने मान्छे, परमेश्वरको दर्शन देख्ने मान्छे, मेरो सबै चाटकचिटिक मिलेर आउँछ। त्यो रङ आइडिया हो, रङ आइडिया। परमेश्वरले हामीलाई सिद्धतातिर परिपक्वतातिर लानको लागि यो परिस्थिति मन नपरेको कुराहरू आउन दिनुहुन्छ। ओ प्रभुलाई धन्यवाद हो। यो बाटो भएर हामी जानको लागि परमेश्वरले हामीले धीरजको शक्ति माग्यौँ भने परमेश्वरले हामीलाई अक्षम तरिकाले परिवर्तनको बाटोमा लानुहुन्छ। अनि मलाई हिब्रू 5 अध्यायको 7 र 8 पदमा म अहिले पढ्दिनँ, त्यहाँ यसरी लेखेको छ, प्रभु यीशु ख्रीष्टको बारेमा लेखेको छ, प्रभु यीशु ख्रीष्टको आँसुसरीको प्रार्थनाको सुनवाई भयो भनेर लेखेको छ। त्यस्तो प्रार्थना गर्ने मान्छे परमेश्वरको
परमेश्वरको नजिकमा कुस्ती लड्ने मान्छे इन्काउन्टर गर्ने येशू ख्रीष्टको बारेमा क्रुसमा टाङ्गिनु भन्दा अगाडि गेत्सेमनी बगैँचामा उहाँले एउटा इच्छा प्रकट गरेको छ। परमेश्वर पिता, हुन सक्यो भने यो प्याला मबाट अलिक पर हटोस्। त्यो त उनको एकछिनको सपना थियो, त्यो त उनको एकछिनको इच्छा थियो। परमेश्वरले भन्छ, तिम्रो इच्छा पूरा गरे भने मेरो इच्छा पूरा हुँदैन। तिम्रो योजना पूरा गर्दा मेरो योजना भत्किन्छ, तर मेरो योजना तिमीले पूरा गर्नुपर्छ। तिम्रो सपना अब म अहिलेलाई पूरा गर्न सक्दैन। यो प्याला हट्न सक्दैन। प्याला जतिसुकै तितो भए पनि तिमीले पिउनै पर्छ। ओ प्रभु यीशु ख्रीष्टले तितो प्याला पिएको कारणले तपाईँ र मेरो हृदय, तपाईँ र मेरो जीवन गुलियो भएको छ। ओ परमेश्वरलाई म त धन्यवाद भन्छु। यदि येशूले तितो प्याला मेरो निम्ति नपिएको भए मैले तितो प्याला पिउनु पर्थ्यो, तर मैले चाहिँ गुलियो पिउँदैछु। मलाई खुसी लाग्छ मेरो ख्रीष्ट येशू जसको सपना परमेश्वरले पूरा गर्नु भएन, प्याला हट्न पाएन। धेरैपल्ट तपाईँ मेरो जीवनमा धेरै सपनाहरू छ। परमेश्वरले भन्छ, तिम्रो सपना होइन मेरो सपना पूरा गर। तिम्रो योजना होइन मेरो योजना पूरा गर। तिम्रो उद्देश्य होइन मेरो उद्देश्य पूरा। किनभने पृथ्वीमा तिमीलाई मैले ल्याएको कारण चाहिँ मेरो उद्देश्य पूरा गर्नको लागि ल्याएको। कोही बेला परमेश्वरले जान छुइदिँदाखेरि हामीलाई लाग्छ पैसा थुपारेको पैसा बढेको मनपर्छ, तर जान छुएको बेलामा कोही बेला पैसा चाहिँ पानी के बग्छ, त्योभन्दा बेसी पानी पानी बगेको बराबर पैसा बगेकै। अनि कोही बेला हामी तरङ तर्सिन्छौँ, यो के भएको? तर परमेश्वरले भन्छ, मैले पैसा बगाएको होइन, तिम्रो लोभ र लालच मैले बगाएको। मैले पैसा बगाएको होइन, त्यो लोभ र लालचको पर्खालले गर्दा तिमीले मलाई नै देख्न छोड्यौ कि त्यसले गर्दाखेरि तिम्रो जीवनमा चाहिँ म त्यो हुन दिन्छु। ओहो, परमेश्वरको तरिकै अर्कै, मान्छेको सोच एकातिर, परमेश्वरको तरिकै अर्कै। परमेश्वरलाई धन्यवाद हो। यो चाहिँ कुस्तीले चाहिँ ल्याउँदो रहेछ। म अब कुस्तीदेखि अब बिस्तारो अर्को खण्ड, कुस्ती परमेश्वरसँग इन्काउन्टर गरेपछि, परमेश्वरसँग कुस्ती लडिसकेपछि, परमेश्वरको नजिक गइसकेपछि परमेश्वरसँग बातचित सुरु हुँदो रहेछ। म 27 पद पढ्दैछु एकैचोटि। अघि 25 पद पढेँ, म 27 पद पढ्दैछु। 27 मा परमेश्वरले यसरी भन्नुभएको छ, तिम्रो नाउँ के हो? याकूब र परमेश्वरको कुस्ती कति बेलासम्म भयो त्यहाँ वर्णन गरेको छैन, तर भुकभुके उज्यालो भनेपछि बिहानको समयमा चाहिँ परमेश्वर आफैले बात गर्नु भएको छ। बडो खुसीको कुरा चाहिँ याकूबको जिब्रो सकिएकै थियो। कुस्ती लड्दा हत्तु हैरान भएको थियो। कोही बेला तपाईँ र म प्रार्थना गर्दा हत्तु हैरान हुन सक्छौँ। कोही बेला हामी अब त प्रार्थना नगरौँ कि जस्तो स्थितिमा हामी पुग्न सक्छौँ, तर परमेश्वर भन्छ, छोरा तिम्रो प्रार्थनाको सुनवाई भएको छ, म तिमीसँग बोल्न लागेको छु। ओहो परमेश्वरलाई धन्यवाद हो। परमेश्वर आफैले इनिसिएटिभ लिएर सोधेको छ, तिम्रो नाउँ के हो? के परमेश्वरलाई याकूबको नाम थाहा थिएन र? तर परमेश्वरले एउटा कुरा चाहिँ गर्न चाहेको थियो। हाम्रो परमेश्वर चाहिँ हामी कहाँ आउँदाखेरि झाडु लिएर आउनुहुन्छ। हाम्रो परमेश्वर हामी कहाँ आउँदाखेरि कुच्चो लिएर आउनुहुन्छ। झाडु र कुच्चोको काम चाहिँ बढाल्ने काम हो। अनि याकूबलाई परमेश्वरले नाम सोध्नु भएको होइन। याकूब, तिम्रो जीवनमा एउटा यस्तो चिज छ, त्यो चिज चाहिँ म बढाल्न चाहन्छु। माकुराको जाल जस्तै छ तिम्रो जीवनमा एउटा चिज छ, त्यो म बढाल्न चाहन्छु। यसले गर्दा म तिमीलाई नाम सोध्छु, तिम्रो नाम के हो? याकूब बाठ्य भएर म याकूब हो। अनि याकूबको अर्थ हिब्रू भाषामा छली, कप्टी, छल कपट गरिरहने मान्छे। दाजु एसाउलाई छल्ने, बाउ इसाकलाई छल्ने, सबै गाउँघर इष्टमित्र सबै सङ्गतिलाई पनि छल्ने मान्छे। उसको नाम अनुसार, काम अनुसारको नाम थियो। अनि परमेश्वरले भन्छ, याकूब तिमीले ठिकै भन्यौ, म तिम्रै मुखबाट सुन्न चाहन्थे तिम्रो नाम।
तिम्रो नाउँ पनि सुन्न चाहन्थे, तिम्रै मुखबाट तिम्रो बेहोरा पनि सुन्न चाहन्थे। एक्ज्याक्ट तिमीले आज नाम भनेको होइन, यो त पश्चाताप गरेको। तिमी म त छली तिमी आफै भन्दैछौ, म त कप्टी आफै भन्दैछौ, अब म छल गर्दिनँ भन्दैछौ, अब म कपट गर्दिनँ भन्दैछौ। त्यस कारणले चाहिँ म तिम्रो नाउँ बदलाउँदैछु। जब जब परमेश्वरसँग हाम्रो बातचित हुन्छ नि, त्यो बातचितले हाम्रो नामै बदलाइदिन्छ। हालेलुया। परमेश्वरसितको बातचितले नि हाम्रो नामै बदलाइदिन्छ। अनि त्यो अनुभव गर्न अत्यन्तै जरुरी छ। परमेश्वर भन्छ जब जब हामी परमेश्वरसँग प्रार्थनामा बातचित गर्न थाल्छौँ, परमेश्वरले हाम्रो नाउँ बदलाउँछ। अनि याकुबलाई परमेश्वर भन्छ तिम्रो आजदेखि उता, आज मसँग इन्काउन्टर भएकोदेखि उता चाहिँ तिम्रो नाउँ याकुब होइन, अब तिम्रो नाउँ याकुब होइन, तिम्रो नाउँ इजरायल हो, इजरायल। अनि आज एउटा राष्ट्र छ, राष्ट्रको नाम इजरायल हो। त्यो इजरायल राष्ट्र चाहिँ यही याकुबको नाम परमेश्वरले बदलाउँदा सारा राष्ट्र नै बन्यो। परमेश्वरलाई धन्यवाद हो। याकुबले रातको बेलामा सबै कुरो थन्काएर आफू एक्लो परमेश्वरसँग कुस्ती लड्दा, परमेश्वरसँग बात गर्दा व्यक्तिगत जीवनमा त परिवर्तन आयो, नाउँ त बद्ल्यो, तर राष्ट्रलाई नै एउटा मोडतिर लाने नाम पायो। परमेश्वरलाई धन्यवाद हो। जब जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, जब जब परमेश्वरसँग हामी सम्बन्ध बिताउँछौँ, हाम्रो व्यक्तिगत जीवन मात्रै बदलिँदैन, हाम्रो परिवार मात्रै बदलिँदैन, हाम्रो गाउँ मात्रै बदलिँदैन, हामी जाने चर्च मात्रै बदलिँदैन, हाम्रो समाज मात्रै बदलिँदैन, हाम्रो राष्ट्र पनि बदलिन्छ। सारा विश्वलाई परिवर्तन गर्ने क्षमता जो परमेश्वरको आफै हो, त्यो तपाईँ र मेरो जीवनमा आउँछ, जो याकुबमा आएको थियो। अनि आज वचन सुन्दै गर्नुहुने, मेरो अनलाइन सर्भिसमा रहनुहुने सम्पूर्ण भक्तजनको जीवनमा याकुबले गरेको निर्णय तपाईँले गर्दै गर्नुभएको कारणले परमेश्वरले तपाईँलाई भन्दैछ तिम्रो नाम म बदलाउँदैछु, तिम्रो नाउँ म बदलाउँदैछु। अब तिमीले राष्ट्रलाई प्रभाव पार्नेछौ, राष्ट्रलाई प्रभाव पार्नेछौ, तिम्रो मण्डलीलाई प्रभाव पार्नेछौ, किनभने म प्रभावकारी परमेश्वर तिमी भित्र आइसकेको छु। अब परमेश्वरले दुईटा कुरा, एउटा चाहिँ विगत छुनुभयो, त्यसपछि वर्तमानमा परिवर्तन ल्याउनु भयो। एउटा चाहिँ विगतको जीवनको पुरानो परिचय चाहिँ आफैलाई दिन लगाउनु भयो। विगतको परिचय जब याकुबले दियो नि, विगतको परिचय दिइसकेपछि वर्तमानमा परमेश्वरले अर्को एउटा परिचय पत्र दिनुभयो, अर्को एउटा आइडेन्टिटी आइडी दिनुभयो। अनि त्यो आइडेन्टिटी चाहिँ अनुग्रहको प्याकेटमा त्यो आइडेन्टिटी दिएको। याकुबको आफ्नो प्रयासमा त जीवन फेल थियो, याकुबको आफ्नो प्रचेष्टामा त जीवन असफल थियो, याकुब निराश थियो, हताश थियो। अनि आखिरीमा उनको नाउँ बदलिनु कर लाग्यो, उनको नाउँ परमेश्वरले बदलाउनु कर लाग्यो। उनको जब नाउँ बदलाइयो, इजरायल भयो, ओ परमेश्वरले अर्को एउटा आइडेन्टिटी पायो, अर्को एउटा परिचय पत्र पायो। अनि त्यो परिचय पत्रले उसको व्यक्तिगत जीवनमा त परिवर्तन ल्यायो, तर राष्ट्रमा पनि परिवर्तन ल्याएको छ। परमेश्वरलाई हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ। यो दिनहरुमा म विश्वास गर्छु ह्यारिसबर्गले परमेश्वरसँग इन्काउन्टर गरिसकेपछि, परमेश्वरसँग बात गरिसकेपछि, आफ्नो जीवनको आइडेन्टिटी परमेश्वरलाई दिएर साटासाट गरेपछि, परमेश्वरको अनुग्रहको कोसेली थापेपछि युएसए को 50 वटा स्टेट्सहरूलाई प्रभाव पर्ने गरेको जीवन तपाईको आजदेखि यो साँझमा बदलिँदैछ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ। म पोजिटिभ कुरा बोलिराखेको छु ह्यारिसबर्गको मण्डलीको लागि। अनि पोइन्ट नम्बर 3 मा म जाँदैछु। अब परमेश्वरले नाम सोधेपछि याकुबलाई पनि सोध्ने अधिकार भयो, किनभने याकुब नाम हुँदैछमा उसलाई आँट थिएन। अब त ऊ राष्ट्रको पनि पिता इजरायल भएको छ, एउटा राष्ट्रलाई प्रतिनिधित्व गर्ने मान्छे। निकै माथिल्लो स्तरमा परमेश्वरले याकुबको स्तरसम्म चाहिँ ऊ भन्ज्याङमा थियो, तर परमेश्वरले अब उसको नाम बदलाएर त्यो तलको बेसी भ्यालीदेखि बढाएर उसलाई अहिले कञ्चनजङ्घाको चुचुरामा परमेश्वरले पुर्याउनु भएको छ। हामी एकलाई इन्काउन्टर गर्दाखेरि, परमेश्वरसँग इन्काउन्टर गर्दाखेरि परमेश्वरले हामीलाई भ्यालीमा राख्नुहुन्न रहेछ, भ्यालीबाट माउन्टेनतिर लानु हुँदो रहेछ। ओ प्रभुलाई धन्यवाद हो। अनि याकुबको जीवनमा त्यही भयो। अनि त्यति बेला याकुबले भन्छ, याकुबले 29 पदमा पढ्दैछु, याकुबले गरेको प्रश्न
तब याकुबले उहाँलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस् तपाईँको नाउँ के हो? अचम्म! अघिसम्म बोली नफुटेको, अघिसम्म लाता न लाता परेको, अहिले नाउँ बदल्यो, आइडेन्टिटी बदलेपछि परमेश्वरकै नाउँ सोध्दैछ। यद्यपि परमेश्वरले उनलाई भन्नु त भनेन, म यस्तो त्यस्तो भनेन। अनि सायद भित्र इनर स्पिरिटमा याकुबलाई परमेश्वरले भन्छ, तिमीले मेरो नाउँ सोधेको, आँटै गरेर सोधेको? हजुर, मैले आँटै गरेर सोधेको। त्यसो भए म तिमीलाई भन्दिनँ, तिम्रो बाजे अझ पनि बितेको छैन, तिम्रो बाजे र म चाहिँ साथी हो। तिम्रो बाजे अब्राहम र म चाहिँ साथी हो आत्मामा। गएर बाजेलाई सोध, मेरो नाउँ के हो भनेर बाजेलाई सोध। अनि जब अब्राहमलाई गएर बाजेलाई गएर सोध्यो, बाजे अब्राहम, परमेश्वरको नाउँ एक दुईवटा भन्नुहोस् त मलाई। अनि अब्राहमले, बाजेले के भन्छ भने, साँच्चीकै सुन्छौ भने सुन न, किनभने तिमी त अस्ति त मदेखि भागेका थियौ। सङ्गति भन्नु बित्तिकै तिमीलाई त गतिको त कुरै छैन, सुन्नु बित्तिकै तिमी भाग्थ्यौ, सङ्गतिदेखि तिमी अलग हुन्थ्यौ। तर अहिले कमसेकम तिमी अलिक परिपक्व भएछौ, सङ्गतिको अर्थ बुझ्दैछौ तिमी। अब भन, उत्पत्तिको पुस्तक 22 अध्यायको 14 पदका आधारमा अब्राहमले भन्छ, म त छक्कै पर्छु, तिमीलाई म कथा बताउँछु। परमेश्वरको नाउँ भन्नुभन्दा पनि अगाडि म कथा बताउँछु, किनभने तिम्रो बाउ जो इसाक हो, तिम्रो बाउ इसाकलाई त मैले मोरिया डाँडामा लगेर बलिदान गर्नु आँटेको थिएँ। छुरी चाहिँ टिलिक्कै टल्काएर घ्वाप्पै रोक्नुभन्दा अगाडि परमेश्वरको आवाज मैले सुने। म आत्मामा भएको कारणले परमेश्वरको आवाज सुने, अब्राहम अब्राहम, तेरो छोरालाई नमार भनेको आवाज सुने। अनि मैले छोडेँ र पछिबाट देखेको त ब्या ब्या गर्दै गरेको चाहिँ एउटा भेडा सुने। अनि भेडाको आवाज सुन्दाखेरि परमेश्वरले इसाक तेरो बाउको सट्टामा त परमेश्वरले अद्भुत तरिकाले भेडाको पो प्रबन्ध गर्नुभएछ। त त्यसले गर्दाखेरि हाम्रो हिब्रू भाषामा प्रबन्धकर्तालाई, बन्दोबस्तकर्तालाई चाहिँ यहोवा यिरे भन्छ। अब मैले तँलाई कथा मात्रै होइन, रियल घटनाबाटै बताएँ। मेरो परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वर। भेडा प्रबन्ध नगरेको भए तँ त जन्मिने नै थिइनस्, किनभने बाउलाई मैले बलिदानमा मार्नु पर्थ्यो, तेरो जन्म नै हुने थिएन। धन्य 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 परमेश्वर प्रबन्धकर्तालाई मैले भेटेको कारणले मैले तँ जस्तो नातिलाई देख्ने मौका पाएँ। परमेश्वरलाई धन्यवाद भन्छ अब्राहमले। अनि याकुबले भन्छ, ओह प्रभु, तपाईँको नाउँ अद्भुत रहेछ, यहोवा यिरे, तपाईँ त जुटाउनु हुनेवाला परमेश्वर हुनुहुँदो रहेछ। अब मैले चिने तपाईँलाई, अब मैले चिने। म मान्छेमाथि भरोसा पर्दिनँ, अब म मान्छेमाथि भरोसा पर्दिनँ। किन बाइबलमा लेखेको छ, नाक मुनि दुईटा ओडार भएकोमा भरोसा नगर भनेर बाइबल। हाम्रो परमेश्वर पनि अचम्मको कलाकार जस्तै हुनुहुन्छ। नाक मुनि दुईटा ओडार भएकोमा भरोसा नगर लेखेको छ। र अब्राहमले पनि नाक मुनि दुईटा ओडार भएकोमा भरोसा गरेन। याकुब इजरायलले पनि नाक मुनि दुईटा ओडार भएकोमा भरोसा गरेन। आज ध्रुव शिष्यले पनि मान्छेमाथि भरोसा गर्न छोडेको छ, किनभने परमेश्वरले लकडाउनमा सिकाएको छ, मान्छेमाथि भरोसा नगर, सिधै परमेश्वरमाथि भरोसा गर। परमेश्वरलाई धन्यवाद हो। यो एक जीवनको स्थिति हो। परमेश्वरले हामीलाई त्यो एउटा जिज्ञासा, एउटा कौतूहलता, एउटा क्युरियोसिटी हामीभित्र हालिदिनुहुन्छ। बातचित हुँदै जाँदा एउटा क्युरियोसिटी आउँछ, एउटा जिज्ञासा आउँछ। अनि त्यो जिज्ञासाले चाहिँ हामीलाई परमेश्वरको नाउँ सोध्नु कराउँदछ। अनि परमेश्वरको नाउँ यहोवा यिरे मात्रै होइन रहेछ, यहोवा सलोम पनि भनेको रहेछ। यशाया 26:3 पदमा यसरी लेखेको छ, जसको मन परमेश्वरमा अडिसिएको छ उनको हृदयभित्र पूर्ण शान्ति हुन्छ अरे। आदि उदी होइन अरे, पूर्ण शान्ति हुन्छ अरे। आदि उरी बतास सुई सोराक गर्ल्याम हुँदा पनि परमेश्वरमाथि अडिसिएको मान्छेको हृदयमा चाहिँ आदि उदी अत्तालिने काम हुँदैन अरे। ढुक्कपन हुन्छ अरे, ढुक्क हुन सक्छ अरे। परमेश्वरलाई धन्यवाद हो। हाम्रो परमेश्वर चाहिँ हामीलाई ढुक्कपनको आत्मा दिनुहुने यहोवा सलोम परमेश्वर पनि हुनुहुन्छ। त यसर्थ उहाँको नाउँ सोद्धाखेरि परमेश्वर यसरी उहाँको धेरै नाउँहरू छ, त्यो मध्येमा दुईटा नाउँ मध्ये मैले आज बताएँ। अन्त अर्को खास कुरा चाहिँ के हो भने, यसरी कुस्ती लडेपछि
बातचित हुन्छ, बातचितले चाहिँ जिज्ञासा बोलाउँछ, जिज्ञासाले चाहिँ अर्को एउटा जानकारीतिर लाँदो रहेछ, अर्को एउटा जानकारी लिँदो रहेछ। त जानकारी चाहिँ के हो भन्दाखेरि परमेश्वरले भन्छ तैँले मेरो नाउँ सोधेको कारणले अब म तँलाई सूर्यास्ततिर होइन, तैँले मेरो नाउँ सोध्ने आँट गरेको कारणले तैँले मेरो नाउँ जानिस् त यहोवा रे, त्यसले गर्दा म प्रबन्ध गर्ने परमेश्वर हो, म अब अन्धकारमा लादिनँ, तँलाई म उज्यालो बाटोमा लान्छु भन्दा भन्दै भुकभुके उज्यालो त भरे सूर्य उदाएर उज्यालो न उज्यालो। अनि यस कारणले बाइबलमा म त्यो पद पढ्दैछु, यहाँनिर त्यो पद पढ्दैछु, अन्तिम पद 31 पदमा यसो लेखेको छ, तिनको जानले गर्दा तिनी खोन्च्याङ खोन्च्याङ हिँडेर पनियल नागिसक्दा सूर्योदय भयो, सूर्योदय भयो, सूर्योदय भयो। मैले 3 पल्ट भने यो शब्द सूर्योदय भयो रे। अब हाम्रो अघिको एउटा प्रश्न चाहिँ यो थियो, सूर्योदय हेर्नलाई के गर्ने, सूर्योदय हेर्नलाई के गर्ने प्रश्न थियो। अनि सूर्योदय हेर्नलाई चाहिँ कुस्ती लड्नु पर्ने रहेछ, परमेश्वरसँग भेटघाट गर्नै पर्ने रहेछ। सूर्योदय हेर्नको लागि, जीवनलाई उज्यालो बनाउनको लागि परमेश्वरसँग याकुबले परमेश्वरसँग बातचित गरेर आफ्नो नाउँ बताउनु पनि सक्दो रहेछ। अनि परमेश्वरको नाउँ सोधेर स्वर्गीय आशिष पनि झार्नु सक्दो रहेछ। अनि सूर्य उदाएको पनि देख्नु सक्दो रहेछ। अब सूर्य उदाएपछि चाहिँ के हुन्छ भन्दाखेरि उज्यालो न उज्यालो जीवन हुन्छ। हालेलुया। भजन सङ्ग्रह 34 अध्यायको 5 पदमा यसरी लेखेको छ, जतिजनाले परमेश्वरको अनुहार हेरे तिनीहरूको अनुहार उज्यालो भयो भनेर लेखेको छ। ओ प्रभुलाई, यो लकडाउनमा चाहिँ दाहिने जाने होइन, देब्रे जाने होइन, बोरिङ मान्ने होइन, परमेश्वरको अनुहार हेर्ने हो, अनि सूर्योदय भएको हेर्ने हो। अनि परमेश्वरले तपाईँ मेरो जीवनमा सूर्यास्त होइन सूर्योदय ल्याउनु हुँदैछ, अन्धकार होइन उज्यालो ल्याउनु हुँदैछ, अन्ध्यारो बाटो होइन हाम्रो जीवनमा रोशनी ल्याउनु हुँदैछ, लाइट ब्रिलियन्ट लाइट बल्दैछ हाम्रो जीवनमा। अनि उज्यालो अनुहार भएको मान्छेले आफ्नो परिवार पनि चिन्छ, उज्यालो अनुहार भएको मान्छेले परिवार चिन्छ, उज्यालो अनुहार भएको मान्छेले संगति कस्तो संगति गर्नुपर्ने जान्दछ, उज्यालो अनुहार भएको मान्छेले साथी छान्नु जान्दछ। जुन साथी छान्दाखेरि हामी आत्मामा बढ्छौँ त्यस्तै मात्रै साथी हामी छान्छौँ। अन्ध्यारोमा साथी अर्कै छानिन्छ, उज्यालोमा साथी अर्कै छानिन्छ। यसै कारणले उज्यालो भएका मानिसहरूको मोबाइल चलाउने तरिका पनि अर्कै हुन्छ। अन्धकारमा भएका मानिसहरूले, सूर्योदय नदेखेका मानिसहरूले, कुस्ती नलडेका मानिसहरूले, परमेश्वरमा बातचित नगरेका मानिसहरूले, परमेश्वरसित जिज्ञासा नपोखेका मानिसहरूले मोबाइल चलाउँदा त्यो अश्लील भिडियोहरू मात्रै हेर्छ उसले, अनि जिन्दगी बर्बाद गर्छ। तर परमेश्वरले मलाई यो मोबाइल, यो आइफोन, यो ट्याब, यो ल्यापटप, यो परमेश्वरले मलाई दिनुभएको भनेर जसले सोच्छ नि, त्यो मान्छेले चाहिँ पवित्रताको निम्ति पवित्र हिसाबले मोबाइल चलाउँछ। अनि मोबाइलबाट पनि अनलाइन सर्भिसबाट पनि सारा विश्वभरि आशिषको नदी बगाउँछ। किनभने योहन्ना 7:38 मा लेखेको छ, जसले ममाथि विश्वास गर्छ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। म आशिष बोल्दछु ह्यारिसबर्गमाथि, आशिष बोल्दछु मण्डलीमाथि, आशिष बोल्दछु अनलाइन सर्भिसमा हेर्दै गर्नुहुनेमाथि। यो पवित्रताको जीवन बग्दैछ उज्यालो जीवनबाट। अनि परमेश्वरले तपाईँ र मलाई धार्मिकताको वस्त्र दिनुहुँदैछ, उज्यालो जीवन। अनि परमेश्वरले सुसमाचारको तयारीको जुत्ता पनि दिनुभएको छ। अब उज्यालोमा मात्रै लेस पनि चिन्न सकिन्छ, यो परमेश्वरबाट पठाइएको लेस हो भनेर। अनि यतिको लेस लगाएपछि हामी चुपचाप बस्दैनौँ। अनलाइन सर्भिसमा मार्फतै विश्वको विभिन्न राउटे जाति, चेपाङ जाति, बादी जाति, धिमाल जाति, थारू जाति, जारावा, सोनपेन, सिन्टोली यस्ता जातिहरूले प्रभु पाएको छैन। म अब सुसमाचारको तयारीको जुत्ता र लेस लाउँछु, अन्ध्यारोमा होइन उज्यालोमै लाउँछु। सूर्योदय देखेपछि
उनको जीवनमा विचारमा पनि परिवर्तन आउँछ, बोलीमा पनि परिवर्तन आउँछ, काममा पनि परिवर्तन आउँछ, इभन उसको सपनामा पनि परिवर्तन आउँछ। परमेश्वरले यो हरेक ह्यारिसबर्गका विश्वासीहरूको सपनामा ठुलो परिवर्तन ल्याउन्, सारा विश्व बाँचोस् भनेर सन्देश फ्याँक्दै आजलाई मैले यहाँ यो सन्देश म यहाँ राखिरहेको छु। सबैलाई एकपल्ट फेरि ताजा जय मसीह, जय मसीह।